स्क्रिन देखिरहेछ हजुर Yes, sir. है स्क्रिन देखिरहेछ है सो अस्ति हामीले कहाँसम्म गराएको थियौँ भनेदेखि जस्ट एचटिएमएलको इन्ट्रोडक्सन वाट इज ट्याग वाट इज एचटिएमएल एलिमेन्ट वाट इज एचटिएमएल एट्रिब्युट्स है अनि मैले तपाईँहरूलाई त्यहाँ त्यसको नोट कहाँबाट हेर्ने भनेर भनिरहेको थिएँ अनि अहिले स्टाइल भन्ने एट्रिब्युट चाहिँ युज नगर्नु भनिरहेको थिएँ स्टाइल भन्ने एट्रिब्युट युज गर्ने बित्तिकै त्यो चाहिँ सिएसएसमा जान्छ जुन हामीले अहिले सिएसएस सोकै छैन हामी प्योर एचटिएमएल पढ्दैछौँ पछि चाहिँ होइन यो एचटिएमएलमा जति पनि मैले तपाईँलाई बिजी ब्याकग्राउन्ड दिन सिकाइरहेको छु यो फन्ट भन्ने ट्याग नेम युज गर्न सिकाइरहेको छु यो पछि गएर युज चाहिँ हुँदैन है किनभनेदेखि यो यो किन युज हुँदैन भने पछि सिएसएसमा सबै कुराहरू स्टाइलबाट युज गर्ने हुनाले तपाईँले फन्ट भन्ने ट्याग युज गरिरहनै पर्दैन कि फन्ट साइज फन्ट फेस होइन यो फन्ट यो सबै कुरा कन्ट्रोल गर्ने जति पनि छन् नि त्यो सबै कुरा सिएसएसबाट हुन्छ तर अहिले चाहिँ हामी एचटिएमएलको बारेमा पढायो हुनाले एचटिएमएल पढ्दै नपढिकन सिएसएसमा जम्प गर्नु भएन भनेपछि एचटिएमएलमा के ट्यागहरू रहेछ र यसले के काम गर्न मिल्दो रहेछ भनेर चाहिँ सिकाइरह्यो है बुझ्नु है अहिले जस्तो कि हामीले इँटाको मात्रै घर बनाउँदाखेरि पिलर ल्याएर त ठडाउँदैनौँ नि इँटा मात्रै युज गरेर बनाउँछ नि माटोको घर बनाउँदाखेरि माटो युज गर्छौँ नि है त्यसैले मैले अहिले स्टाइल सिएसएसलाई चाहिँ छुट्टै छैन है स्टाइल युज गरेँ कि मैले स्टाइल भन्ने एट्रिब्युट युज गरेँ कि सिएसएस युज गरेँ भने बुझ्नु है मैले स्टाइल युजै गरेको छैन अहिलेसम्म मैले के मात्रै युज गरेको छु एचटिएमएल है पहिला एचटिएमएल भन्ने मात्रै थियो एचटिएमएलले वेबसाइटहरू राम्रो भएन स्टाइलिङहरू त्यति राम्रो आएन म्यानेजमेन्ट लेआउटहरू राम्रो भएन त्यसपछि बल्ल सिएसएस आएको सिएसएसले के गर्छ एचटिएमएललाई राम्रो बनाउँछ स्ट्रक्चर दिन्छ डिजाइन दिन्छ कलरफुल बनाउँछ है बुझ्नु एचटिएमएलबाट नमिल्ने होइन मिल्थ्यो तर फ्यु थिङ्स जस्तो कि मैले हिजो कलर पनि दिन सिकाएँ होइन फन्ट साइज चेन्ज गर्न सिकाएँ मैले फन्टको हेडराइटिङहरू चेन्ज गर्न सिकाएँ बट त्यसमा लिमिटेड थियो कि अझ पनि धेरै कुराहरू मिलिरहेको छैन जुन चाहिँ हामी सिएसएस युज गरेपछि आराम नै मिल्छ है ल अब यसमा अझै कुरा थप्दै लग्छु है म तिमीलाई हेर है अब आज पनि मैले फेरि पनि नोट प्याड युज गरेको छु अझ पनि फेरि सरले हेरेँ कति कुरा मिहिनेत गरिरहनुपर्छ है म सुरुदेखि नै गर्दैछु फेरि के गर पहिला एचटिएमएल है मैले एचटिएमएल ल्याङ्ग्वेज सुरु गरेँ है तर एचटिएमएलले किन एङ्गल ब्र्याकेट बनाएको किनभने यो मार्कअप ल्याङ्ग्वेज हो मार्कअप के हो एङ्गल ब्र्याकेटमा हुन्छ र एचटिएमएल ट्यागहरू फेरि पनि रिमेम्बर गर एचटिएमएलको ट्याग नेमहरू जहिले पनि केमा हुँदो रहेछ त एङ्गल ब्र्याकेटभित्र हुँदो रहेछ सेकेन्ड थिङ इज यहाँबाटदेखि यहाँसम्म एचटिएमएल हो है यहाँदेखि यहाँसम्म चाहिँ एचटिएमएलको कोडहरू लेख्छु भनेर यहाँ सुरु भयो ऊ यो स्ल्यासले के इन्डिकेट गर्छ भनेदेखि यो स्ल्यासले चाहिँ यो एन्ड अफ द ट्याग यो स्टार्ट ट्याग यो एन्ड ट्याग स्टार्टिङ र एन्डिङ भएकोलाई पेयर ट्याग भनिन्छ एन्डिङ नभएको ट्यागलाई जसको चाहिँ एन्डिङ हुँदैन जस्तो कि मैले अस्ति बिआरएचआर युज गर्न सिकाएको थिएँ बिआरएचआरहरू चाहिँ के ट्यागहरू हुन् भने सिङ्गल ट्याग हो किनभने त्यसको एन्डिङ हुँदैन सरी पेयर हुँदैन पेयर नभएकोलाई सिङ्गल ट्याग भनिन्छ है त्यसपछि आयो हेडमा के हुन्छ मैले तपाईँलाई टाउकोमा के हुन्छ फेस हुन्छ फेस भनेको के हो त टाइटल हो हाम्रो मेरो नाम पासाङ हो अनि मेरो फेसले थ्याउँछ मेरो टाइटल कसले दिँदो रहेछ त मेरो फेसले दिँदो रहेछ टाइटलको लागि क्लोज गरौँ त्यसपछि हेडलाई क्लोज गरौँ है त्यसपछि हेडलाई क्लोज गरौँ यो सुरुमा बुझ्न जरुरत छ है बुझ्ने हो बुझ्यो भनेदेखि ल टाउकोमा टाइटल हुन्छ किनभने हाम्रो पनि टाउको छ हेडमा हाम्रो फेस छ फेस भनेको के हो त टाइटल हो मान्छेको जसको पनि दुईवटा हात होइन दुईवटा आँखा दुईवटा खुट्टा होइन यो त नर्मल हो नि कपाल हुन्छ नर्मल हो नि होइन सबैजना 5.5 फिट हुन्छ 5.6 फिट हुन्छ तर चिनाउँछ केले त भन्दाखेरि उसको फेसले चिनाउँछ है सो टाइटलमा यो के वेबसाइट हो माइट बी एनदर सेकेन्ड वेबसाइट फर्स्ट वेबसाइट अस्ति भने सेकेन्ड वेबसाइट माइट बी यो वेबसाइटको नाम रामै हुनसक्छ ल है अब बडीमा लेखेको कुराहरू बल्ल के हो व्हाइट ठाउँमा देखिन्छ अब बडीमा लेखेको कुराहरू अस्तिको कुरा एक्सप्लेन गरिरहेको छु ल मैले केही पनि गरेको छैन म हेलो वर्ल्ड लेख्छु यहाँ चाहिँ ल यसलाई सेभ गर्नु पर्यो फाइल सेभ एज गर्नुहोस् है फाइल सेभ एज गरेर यसलाई चाहिँ हामी के गर्छौँ त एचटिएमएल ट्युटोरियल्स है डेस्कटपमा एचटिएमएल ट्युटोरियल्स भन्ने रहेछ यसको चाहिँ यो सेकेन्ड वेबसाइट भनेर राखिदिन्छु ल नाम फर्स्ट सेकेन्ड वेबसाइट ल हेरौँ है त हाम्रो एचटिएमएल ट्युटोरियल्स भन्ने छ अरे यतातिर कतातिर एचटिएमएल ट्युटोरियल्स ल सेकेन्ड वेबसाइट यो यस्तो किन नोटप्याडमा आयो थाहा छ यसमा स्पेस हुनुहुन्न कि स्पेस राख्दिएँ अनि मैले त्यसरी नोटप्याडमा खोल्ने भने खास स्पेस हुनुहुन्न मलाई लागिरहेको थियो सो फाइल सेभ एज गर्नुहोस् फाइल नेमहरूमा कहिले पनि यस्तो स्पेस नदिनुहोस् नोटप्याडमा गएर सेभ भइदिएछ सेकेन्ड अन्डरस्कोर राख्नुहोस् होइन बरु एउटा यहाँ छ ल
ल हेर्ने बडीमा लेखेको कुरा यहाँदेखिको यो व्हाइट पार्टहरुमा आउँदो रहेछ, टाइटलमा लेखेको कुरा राम भनेर यहाँ माथि जाँदो रहेछ। भनेपछि सर पछि मलाई यो लोगो जस्तो कि यहाँनिर फेसबुकको लोगो त यहाँनिर यस्तो खालको छ, अनि टिमको लोगो यस्तो खालको छ, सर मलाई पछि मेरो वेबसाइटको लोगो राख्नु पर्यो भने यहाँनिर मैले टाइटलमा राख्नुपर्ने हो सर। हो अभियसली त्यो हेड भएको टाउको नि र अर्को एउटा ट्याग नेम हुन्छ हाम्रो, जसले चाहिँ के राख्न पाउँछ त तपाईँको यो यस्तो लोगोहरू आइकन्सहरू यहाँनिर राख्न पाइन्छ। अब यहाँनिर के सर वेबसाइटहरू बनाउनु पर्यो यहाँ लेख्नु पर्यो भने चाहिँ कहाँ लेख्नुपर्ने रहेछ हामीले बडीमा, बडीभित्र विदिन बडी लेख्नुपर्ने रहेछ। यो कुरा बुझ्नु पर्यो है हजुरहरूले। ल हाम्रो यति थियो। अनि यति लेखिसकेपछि सर यो HTML5 कोडिङ हो र होइन, यो HTML5 कोडिङ होइन। किन मैले यहाँनिर डक टाइप लेखेको छैन, मैले यहाँ के लेखेको छैन, यसरी डक टाइप HTML भनेर लेखेको छैन। यति नलेखिकन यो HTML5 हो भनेर चिनिँदैन। यति लेखेपछि चाहिँ बल्ल यो के भनेर चिनिन्छ त HTML5 हो भनेर चिनिन्छ। के गरी हजुरहरूले यो लेखेको छैन रहेछ भने यो HTML5 भनेर चिनिँदैन, बुझ्नु है। ल अब यसलाई नि सेभ गरेँ कि मैले के स्पेलिङ मिस्टेक गरेँ किन है, डक टाइप HTML को स्पेलिङ मिस्टेक भयो कि, ल ठिक छ है सबै कुरा। सो यति गर्न सिकाएको थिएँ। अब आज म फर्दर ट्यागहरू HTML को रिगार्डिङ ट्यागहरू, अस्ति मैले जस्तै कि तपाईँलाई पी ट्याग भनेर बुझाएँ, उ ट्याग भनेर बुझाएँ है। हाम्रो यहाँनिर अर्को ट्याग छ HR भन्ने छ है। HR भनेको हरिजन्टल रो। अब अभियसली HTML ट्याग हो भनेपछि, HTML ट्याग हो भनेपछि HR भन्ने एङ्गल ब्राकेट भित्र हुनुपर्छ। HR ले के गर्छ हजुरहरूको एउटा लाइन तान्छ के, स्केलिङ लाइन। हामीले पनि एउटा एन्सर सकेपछि के गर्छ लाइन तान्छौँ नि, हो यो HTML मा पनि यो लाइन तान्न पाइन्छ। अब क्वेसन आउँछ सर मलाई यो लाइनलाई मोटो बनाउनु पर्यो, यो HR लाई कसरी मोटो बनाउनु हुन्छ ल भन्नुहोस् त तपाईहरुले। यो HR लाई मोटो बनाउनु पर्यो के गर्ने, बोल्ड सोल्ड होइन होइन। यहाँ हेर्नुहोस् है, अब मलाई पनि अहिले के हो मलाई थाहा छैन, म हिट एन्ड ट्रायल मेथड युज गर्छु। माइट बी HR मा विथ छ कि मिलेन भने झन् राम्रो है, तपाईँहरूले नयाँ कुरा सिक्नुहुन्छ। विथमा मैले 5px राखेँ, यसको मोटोपना मलाई चाहिँ विथ हुन्छ र हाइटलाई बिग्रियो होला यो पक्कै पनि। यो मैले यतिकै दिएँ कि 5px विथ 5px भनेर मलाई मोटो बनाउनु पर्यो, मलाई थाहा थिएन। यो गर्न खोजेँ लाग्यो कि लागेन है, झन् हरायो है, बिग्रियो पो त है। विथ भने त केही पनि छैन होला भनेपछि HR लाएन, यो त रङ रहेछ। भनेपछि मलाई लाग्यो कि HR मा के गर्न मिल्छ। अब HR लाई के गर्न मिल्छ, जस्तै पासङ सर हो, पासङ सरलाई के आउँछ भनेपछि के आउँछ कस्तो छ भनेको त्यसको क्यारेक्टरिस्टिक्स हो। HTML को क्यारेक्टरिस्टिक्स केले जनाउँछ, एट्रिब्युट्सहरूले। भनेपछि HTML मा जस्तो कि फन्ट साइज भनेको के हो, एट्रिब्युट हो। फन्ट भनेको टेक्स्ट हो, टेक्स्टको कलर भनेको के हो, एट्रिब्युट। HR को एट्रिब्युट चाहिँ के हुन्छ त अनि, HR को के एट्रिब्युट छ भनेपछि डकुमेन्टेसन हेर्ने HR को, HR HTML HR एट्रिब्युट्स त्यसको एट्रिब्युट्सहरू के छ त, के गर्न मिल्छ हेर्नुस् त। एचआर WC स्कुलमा पनि पुऱ्याइदियो तपाईँले, टपमै WC स्कुलमा पुऱ्यायो। मैले तीनटा साइडमा हेर्नु भनेरै भनेको थिएँ। एचआरमा हेर्नुस् त के हुन्छ अरे, एचआर गरेर नि लाइन छोड्छ। अब एचआर वाट इज एचआर भनेर तपाईँले त्यसमा पढ्नु पर्यो भने त त्यहाँनिर हेर्नुहोस् हरिजन्टल रो भनेर लेखा हुन्छ है। एचआर ट्याग डिफाइन्स द थीमेटिक ब्रेक इन एन HTML पेज, यसरी भनेछ स्विफ्ट अफ द टपिक है। अब हेर्नुहोस् है यहाँनिर यसको एट्रिब्युट्सहरू के छ त भन्दाखेरि, अब यसले स्टाइल युज गरे, यो युज गरे कि के बुझ्नु त, यसले CSS युज गरे, पछि सबै कुरा CSS युज गरेरै गर्छ है। अहिले चाहिँ हामी CSS युज गर्दैन किनभने प्योर HTML WC स्कुलले डाइरेक्टली के गरेछ, स्टाइल युज गरेछ। त्यसैले स्टुडेन्टहरू HTML र CSS मा झुकिन्छ है। यो डाइरेक्टली यसले स्टाइल युज, मैले के भनेको छु स्टाइल युज गरे कि के बुझ्नु, CSS युज गर्यो भनेर। हामीलाई यो चाहिँ होइन, HR को चाहिँ डकुमेन्टेसन चाहिएको भनेपछि HR मा के छ एट्रिब्युट्सहरू। अब अहिले चाहिँ खासै CSS युज गरेरै गर्छ है, तर मैले HTML केही पढाएको छु। HTML यो हुन्छ भने पछि तपाईँहरूले दिमागमा मिक्स नहोस् भनेर है। स्टाइल युज गरे के बुझ्नु थियो, CSS युज भयो भनेर बुझ्नु है। यसमा पनि के गर्यो, CSS युज गरिरहेछ। यो पनि CSS हो, WC स्कुलले सबै CSS युज गरेर देखाइरहेछ है। भनेपछि HR को हरिजन्टल रुल है। साइज भन्ने हुँदो रहेछ हेर्नुहोस् त, एट्रिब्युट स्टाइल युज नगरिकन के हुँदो रहेछ, साइज भन्ने हुँदो रहेछ। साइज 30px युज गरेछ भनेपछि यसमा साइज युज हुँदो रहेछ भनेपछि हामी साइज युज गरी हेरौँ न त यसको साइज है। HR मा SIZ साइज कति दिने त हामी चाहिँ 10px दिनु, अलिकति मोटो हुन्छ कि। px भनेको पिक्सल ल। सो पिक्सल भनेको के हो भनेर सोध्नुहुन्छ अनि हामीले जस्तो कि हेर्नुहोस् त मोटो आयो,
तर के भयो यहाँ स्पेस भयो, यो दुईटामा स्पेस भयो। हेर्नुहोस् त यहाँ मोटो त आयो तर अलिकति स्पेस देखियो। ल हेर्नुहोस् है, यो एचआर हो हाम्रो, बुझ्नुभयो, हरिजन्टल रो है, मोटो भयो। अब एचआरमा सर कलर पनि हुन्छ होला नि त, अब हुन्छ कि हुँदैन त्यसको कलर पनि है, कलर पनि चेक गर्न मिल्छ। अब यहाँनिर चाहिँ कलर सलर केही पनि दिएन रहेछ। यसको एट्रिब्युट्सहरू धेरै हुन्छ है, अब यसमा छैन नि त, यसमा हुन्थ्यो कि ट्युटोरियल पोइन्ट्स होइन। अनि यहाँनिर के हेर्न आँट्यो हामीले एचआरको बारेमा, एचआर ट्यागको बारेमा, इमेल ट्याग होइन, हरिजन्टल एचआरको बारेमा भनेको छ, फर्म, इमेल, आई फ्रेम होइन, लिस्टिङ, मेटा ट्याग, एचआर। खै त एचआरको बारेमा यसो यहाँ एचआर भनेर यसको सर्चमा छैन, एचटिएमएल एचआर यसरी यहाँनिर एचआरमा के उ छ भनेर हेर्न मिल्छ कि यसको। यसले त यहीँनिर सकाइदियो त हो, यसले त एचआर कलर दियो होइन, हरिजन्टल ब्रेक। अर्को जावा भन्ने छ है, मैले 2-3टा साइट खोल्न सिकाइदिएको थिएँ। डब्ल्युसी स्कुलले त डाइरेक्टली स्टाइल युज गरेर छ है, सो तपाईँहरूलाई यो खोज्न पनि सिकाएको है मैले। साइज भयो, त्यसको कलर हुन्छ होला, ऊ हुन्छ होला, कहाँ गयो त यसको, किन मेन्टेनेन्स र जावा पोइन्ट। एट्रिब्युट एङ्कर होइन, लिस्टिङ, हरिजन्टल, एचआरको बारेमा भनेन यिनीहरूले, कुन नेमले पनि एचआरको बारेमा भनेको क्या हो, एचटिएमएल आर्टिकल होइन, एचआरको बारेमा एचआर ट्याग यहाँ लेखा हुनुपर्छ, यसले पक्कै पनि एचआर ट्याग यहाँ लेखा रहेछ। हेर्नुहोस् है, अब एचटिएमएल यति धेरै हुन्छ होइन, त्यसमा के युज गरेछ त भनेर एचआरको बारेमा भन्यो है। एचआर ट्याग इज युज टु ड्र हरिजन्टल लाइन ड्र गर्न मद्दत गर्छ है। एचआर ट्याग इन 4.1 र यस्तो भन्ने छ, के भन्छ, रिप्रेजेन्ट्स हरिजन्टल लाइन है, यो ठिकै छ। यसले खै त यसले पनि दिएन, यसले पनि दिएन। अब अहिले चाहिँ अब धेरैजना युज नगरेर यसको कुराहरू हराइसकेको छ है, न त यसको टोटल डिटेलिङ हुनुपर्ने, यसले दिएकै छैन। एचआरको एट्रिब्युट्सहरू चाहिँ यत्रो धेरै दिन पर्ने हो त, कुनैले पनि दिँदैन रहेछ त अहिले त, के हो यस्तो। ल यसको एट्रिब्युट्सहरू चाहिँ हुन्छ है, त्यसको पनि क्यारेक्टरिस्टिक्सहरू हुन्छ, साइज, कलर कन्ट्रोल गर्न मिल्नुपर्छ है यो। अब अहिले त धेरै कुराहरू हटिसकेको छ, पहिला चाहिँ टोटली एचटिएमएलकैबाट मात्रै हुन्थ्यो, अनि युज नहुने हुनाले पुरा यसको कुराहरू हराइरहेको छ है। अहिले सबै कुरा सिएसएस युज हुन्छ। मैले चाहिँ एचटिएमएलको बारेमा पढाइरहेको हुनाले मैले सिएसएस नछोइकन तपाईँलाई यसको बारेमा भनिदिएँ मात्रै। ल पछि यो लाइन तान्नलाई तपाईँलाई एचआर पनि चाहिँदैन, पछि त सबै सिएसएस कोडले हुन्छ, पछि बुझ्नुहुन्छ है, अहिले अलिकति बुझ्नुहुन्न होला। ल सकेसम्म चाहिँ मैले एचटिएमएल मात्रै प्योर नै टच गरिदिइरहेको छु है। अब यसरी नै तपाईँहरूलाई है, यसरी नै तपाईँहरूलाई लिएर सिएसएसको प्रपर्टीहरू, ल यसरी नै हजुरहरूलाई यहाँनिर सपोज यो हेलो वर्ल्डमा टन्नै स्पेस चाहियो, यसरी टन्नै स्पेस चाहियो, यसरी स्पेस चाहियो भनेदेखि तपाईँहरूले यो स्पेस कसरी ल्याउने त हेर्नु है। हाम्रो आउटपुटमा कस्तो भयो, त्यहाँनिर मैले त्यत्रो स्पेस दिँदै पनि यहाँनिर हेर्नुहोस् है, हेलो वर्ल्डमा स्पेस आउँदैन, स्पेसै आएन, जम्मा एउटा मात्रै आयो। भनेपछि बाई डिफल्ट होइन, प्याराग्राफ ल्याउनुलाई पी ट्याग युज गर्नु पऱ्यो, मोटो बनाउनुलाई बी ट्याग भन्ने युज गर्नु पऱ्यो। भनेपछि स्पेसको लागि के ट्याग युज गर्ने त भन्दाखेरि तपाईँको स्पेसको लागि हजुरहरूले के युज गर्नुहोस्, एनबीएसपी। एनबीएसपीले तपाईँहरूको एउटा मात्रै दिन्छ है, सेमिकोलन चाहिन्छ है अझै। यसले यो ट्याग होइन एक्ज्याक्टली, यो स्पेसल इन्टिटिजहरू भन्छ होइन, क्यारेक्टर भन्छ है, यो यसले एउटा मात्रै स्पेस दिन्छ हजुरहरूको, जम्मा एउटा स्पेस दिन्छ, अलिकति त सरी। भनेपछि मलाई अलमोस्ट 10वटा स्पेस चाहिन्छ भनेदेखि तपाईँले यसलाई 10 चोटि कपी पेस्ट गर्नुपर्ने हुन्छ। कपी, कन्ट्रोल V4, पेस्ट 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 पेस्ट, बुझ्यो। एनबीएसपी एउटाले एउटा स्पेस दिन्छ, 10वटाले 10वटा स्पेस दिन्छ। अब बल्ल यसमा स्पेस आयो है, एचटिएमएल स्पेसको लागि। ल यो थियो सामान्य कुराहरू जुन मैले तपाईँलाई भने। मैले त्यो नोटबाट नै थरोली सबै कुरा जान्नु हजुरहरूले है। ल मैले अब यहाँनिर चाहिँ हजुरहरूलाई एउटा फाइलै बनाइरहेको छु कि, यो फाइलमा मैले
सबै बनाएर राखेको छु। अब यो कसरी गर्यो होला भनेर चाहिँ यो तपाईँलाई एक एक कुरा बुझाउँदै लाग्छु है त। हेर्नु है त, यसलाई म पहिला चाहिँ के गर्छु भने हजुरहरूलाई पनि पठाइदिन्छु ल। यो फाइल लास्टमा पठाइदिन्छु, याद गर्नु होला। सो मैले हेडिङ ट्याग त पढाएँ, यो भनेको त H1 हेडिङ भनेको। अनि सर यो सानो कसरी बनायो त? यो सानो, दिस इज हेडिङ भने यो सानो कसरी लेखेँ त? भ्यू पेज सोर्स गर्नुहोस् है। हेर्नुहोस् है, मैले राइट क्लिक गरेर तपाईँहरूले पनि यो डकुमेन्ट खोल्दाखेरि यो फाइल पढ्दाखेरि तपाईँले डकुमेन्ट खोल्नुहुन्छ। सर यसको कोड कसरी हेर्ने त? यो कसरी गऱ्यो? कोड हेर्न राइट क्लिक गर्ने है, राइट क्लिक गर्ने, भ्यू पेज सोर्स, हेर्न दियो भनेपछि यो कसरी गऱ्यो त? यो सिम्पल, दिस इज हेडिङ भनेर कसरी गऱ्यो त? दिस इज हेडिङ कहाँ लेखेको छ? दिस इज हेडिङ के हो? H6 मा लेखेको छ। H6 मा लेखा हुनाले त्यो सानो आएछ यो है। अब यो लोरेमको यो टेक्स्ट लेखा छ, यसलाई कुनै स्टाइल लगाएको छ कि छैन हेर्न सक्नुहुन्छ। यो केमा लेखा रहेछ? प्याराग्राफमा है। बिआरले के गर्यो? यसले लाइन चेन्ज गर्यो। यहाँबाट हेर्नुहोस् त, बिआर पनि युज गरेको थियौँ हामीले। बिआर यो यहाँदेखि यहाँसम्म के गर्यो? प्याराग्राफमा लेख्यो। अनि यो एक लाइन कसरी छोड्यो त भन्दाखेरि बिआर गर्यो। अनि यो लाइन कसरी आयो त? यो लाइन केले गर्दा आएको? हाम्रो HR ट्यागले। हेर्नुहोस् है, HR ट्यागले के गरिदियो? हजुरहरूको लाइन छोडिदियो। अनि यो टेक्स्ट कसरी सेन्टरमा आयो त? सेन्टर युज गर्यो ल। HTML सेन्टर भन्ने ट्याग हुँदो रहेछ, जसले चाहिँ टेक्स्टहरूलाई सेन्टरमा ल्याउँदछ। जस्तै कि यो हेलो थियो नि, यो हेलो भन्दा नि अर्कोलाई गरौँ है। कुनै कुरा तपाईँले सेन्टर भन्नुहुन्छ र RM, अहिले हामी सेन्टर भन्ने ट्याग युज गर्छौँ, पछि सेन्टर भन्ने ट्यागै युज हुँदैन है। किनभने सबै CSSबाटै सेन्टर लग्न पनि CSS युज गर्छौँ। अहिले चाहिँ हामी HTML मात्रै पढ्यो भने HTML को ट्याग नेम जुन चाहिँ सेन्टर भन्ने छ, त्यसले के गर्छ? टेक्स्टहरूलाई सेन्टर बनाउँछ। सेभ गरेँ, राम भन्ने चाहिँ सेन्टरमा जानु पर्यो। हेर्नुहोस् त, यो सेन्टरमा आयो। यो हेलो वर्ल्ड यहाँ भित्ताबाट सुरु भएको थियो, सेन्टर भनेपछि बल्ल हेर्नु त राम सेन्टरमा गएर बस्यो है। सो सेन्टरमा नि अरू पनि एट्रिब्युट्सहरू होला, त्यो पनि हेर्नु है। सो त्यसरी नै तपाईँहरूको यो फन्ट स्टाइल हो है। यो फन्ट स्टाइल भने यो बोल्ड, इटालिक, स्ट्राइक। मैले त यो भनेको थिएँ हेर्नुहोस् है तपाईँलाई, मैले बोल्ड सिकाएँ, इटालिक सिकाएँ। यो स्ट्राइक केले गर्दा आउँछ? कसले भन्न सक्छ? यो स्ट्राइक के नामले आउला? ल भन्नुहोस् त, कसले ट्राई गर्छ? मैले तपाईँलाई अन्डरलाइनलाई U थियो, इटालिकलाई I थियो, बोल्डलाई B थियो, स्ट्राइकलाई के हो? खै भन्न सक्छ? एस भन्ने लाग्छ कि लाग्दैन हेरौँ है त। अब उहाँले मलाई एस भन्नुभयो है, मैले यहाँनिर हिरो भनेर लेख्छु है, एस भन्छु, HERO हिरो भन्छु है, एस लेख्छु। मैले तपाईँलाई पढ्न सिकाइरहेको छु सबै कुरा, हेर्नुहोस् है। ल एस लेखेँ, मैले रङ पनि गर्छु, जानी रङ पनि गर्छु। एसले पनि आउँदो रहेछ स्ट्राइक। हेर्नुहोस् त, हिरो मलाई पनि थाहा थिएन एसले स्ट्राइक आउँछ भनेर। खासै भने यसको लागि एस युज गर्न पाइदिन्थ्यो। अब अहिले त्यो नि सपोर्ट गर्ने भएछ है। STRIKE लेख्नुपर्छ है खासै भनेदेखि। अब तपाईँले एस भन्यो, गेस गर्यो, मैले पनि एस भनेर चलाइदिएको मात्रै है। एसले पनि स्ट्राइक आउनु त आयो, उहाँले भने जस्तै नै। तर एस भन्ने अहिलेसम्म युज भएको थिएन। STRIKE लेख्नु पर्थ्यो, STRIKE लेख्नु पर्थ्यो है। एसले पनि आउँदो रहेछ। अब मैले उहाँले भन्यो, मैले ट्राई गर्दै, हेर्नुहोस् हिट एन्ड ट्रायल मेथडले पनि धेरै काम गर्छ। अब एसले नै काम गरिरहेछ नि, स्ट्राइक किन लेखिरहनु पर्यो? अर्को पनि छ यसलाई लेख्ने, DEL भनेर पनि लेखिन्छ। एस लेख्ने हुँदो रहेछ, स्ट्राइक लेख्ने हुँदो रहेछ, अर्को DEL भन्ने छ। DEL डिलिट है, यो भनेको काट भनेको। अर्को पनि काट्यो। अनि क्वेसन होला, सर यो कतिखेर युज गर्ने? कहिले काहीँ याद छ अफर आउँछ नि, प्राइज अफर आउँछ नि, याद छ? ल है, अब डिस्काउन्ट 100 रुपिसको सामान 80 रुपिस, 100लाई काटेर 80 रुपिस बनाएको हुन्छ नि, 80 रुपिस मात्रै नकाटेको देखाउँछ नि, याद आयो? सपिङ डिस्काउन्ट 100 रुपिसलाई काटेर 80 रुपिस देखाउँछ नि, हो त्यस्तोमा चाहिँ DEL, S अर स्ट्राइक भन्ने युज हुँदछ। यहाँ खासै भने के युज गरेर थाहा छ? त्यहाँ स्ट्राइक भन्ने युज गरिरहेको थियो। हेर्नुहोस् त, त्यहाँ अब त्यतिखेर मलाई पनि थाहा थिएन, जब कि त्यो नोट बनाइरहेको थिएँ मलाई। अब उहाँले आज गेस गरिदिएर मलाई के भयो, मैले एस भन्ने कहिले पनि ट्राई नै गरेको थिएँ। एस पनि हुन्थ्यो होला नि त भनेर मैले गेस गरिनँ। त्यतिखेर सपोर्ट माइट बी गर्न्थेन, अहिले एसले पनि हुँदो रहेछ है। भनेपछि त्यतिखेर डेल र स्ट्राइक युज गर्थ्यौँ हामीले। अब उहाँले एस भनेर एस पनि हुँदो रहेछ है। सो यसरी नै नयाँ नयाँ कुरा पनि गर्न सकिन्छ, प्याटर्न हो एउटा। अब यो HTML ल्याएछ, यो कसरी आयो त? यो के हो? हाइलाइट गर्छौँ हामी पढ्दा पढ्दै, कुनै वर्ड एकदम इम्पोर्टेन्ट छ भने त्यसलाई हाइलाइट गर्छौँ, त्यसलाई के भनिन्छ? मार्क्ड है। अब त्यसलाई के भनिन्छ? MARK नै होला। हेर्नुहोस् है, यहाँ HTML फर्मेटिङ भनेको छ, हेर्नुहोस् त, MARK मार्क। अब म यो लेखेर टाइप गर्दिनँ है, हजुरहरूले चाहिँ टाइप गर्नुहोस् है पछि पछि। मैले सबै कुरा यसरी पढ्ने सिकाएको, मार्क भनेर।
अनि यो कोटेसनमा कसरी हुन्छ हाम्रो त डबल कोटेसनमा लेख्छ हेर्नुहोस् है मेरो डबल कोटेसनमा लेख्छु यस्तो हुन्छ क्या यो डबल कोटेसनमा लेख्दाखेरि बिआर गर्छ है नयाँ लाइनमा जान्छ मैले हरि भने लेख्छु एचएआरआई हरि गर्छु अनि तपाईँहरूले सोच्नु होला यहीँ न सर डबल कोटेसन ल्याउने यहीँ यसरी टाइप गरिदिनु यसरी यहाँ मैले जब डबल कोटेसन गर्छु नि यसरी यो कसरी आउँछ भन्दाखेरि यसरी आउँछ हेर्नुहोस् है तर यहाँ त नर्मली आयो न त भने यो कोडको लागि क्यू भनेर लेख्नुपर्छ है यो तपाईँहरूको यो पछि चाहिँ अब कुनै ब्राउजरले सपोर्ट गर्छ कुनै अहिले चाहिँ सपोर्ट गरिदिएको रहेछ है यो हुन्छ नि यो यतापट्टि अर्को उतापट्टि अर्को आइदिन्छ अब अहिले नलेखि बाई डिफल्ट चलिरहेछ सो चल्न दिनुहोस् है न त भने यसको लागि कोड भन्ने लेख्नुपर्ने हुन्थ्यो पहिला हामीले उयो कोटेसनको लागि क्यू सर्टकट क्यू कोट क्यू है अनि हामीले अस्तिसम्म के गरेको थियौँ बोल्डको लागि के गरेको थियौँ बी भन्ने युज गरेको थियौँ नि त्यसको लागि हजुरहरूले अर्को कुरा पनि युज गर्न पाइन्छ बोल्डको लागि स्ट्रङ भनेर नाम युज गर्न पाइन्छ के हेर्नुहोस् त स्ट्रङ बोल्ड ल्याउनलाई हामीले बी ट्याग त युज गऱ्यौँ नि त्यसमा अर्को पनि रहेछ स्ट्रङ अनि यो हेर्नुहोस् त यो एउटा याद छ हजुरहरूको प्रिन्टरमा पहिलाको त्यो अदालतमा युज हुन्छ नि टक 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 गरेर टाइप गर्ने त्यो स्ट्राइक गरेर लयर्सहरूले केही वर्ड्सहरू टाइप गर्थ्यो अनि टक्कै स्ट्राइक गरेर बन्थ्यो नि हो यो यस्तो टाइपको टेक्स्ट हो कि यस्तो टाइपको टेक्स्टलाई के भन्छ टेलिटाइप टेक्स्ट भन्छ टेलिटाइप टेक्स्ट कसरी ल्याउने त हेर्नुहोस् हाम्रो नर्मल फन्ट स्टाइलहरू यस्तो खालको थियो अनि यो टेलिटाइपको टेक्स्ट कसरी ल्याउने त भन्दाखेरि टिटी लेख्नुपर्छ एचटिएमएलमा टिटी भन्ने ट्याग छ कि टिटी भनेको टेलिटाइप टेक्स्ट है अनि तपाईँले कहिले पनि H2O लेख्नु पर्यो बिआर गरे हजुरहरूले H2O लेख्नु पर्यो H2O त तल जानु पर्यो नि तर हजुरहरूको यो तल झुन्डिँदैन कि अब यसरी झुन्डिँदैन त तल है तल जाँदैन हेर्नुहोस् त ल हेर्नुहोस् S2 यो तल जानलाई तपाईँले के भन्नुहुन्छ सब भन्नुहुन्छ SUB सबले के गर्छ तल झुन्नुहुन्छ SUB सबस्क्रिप्ट भन्छ है अनि यसलाई सेभ गरे हेर्नुहोस् सब भनेको तल झुन्डिन्छ अनि SUP भन्ने हुन्छ SUP ले चाहिँ माथिपट्टि जान्छ H2 स्क्वायर माथिपट्टि स्क्वायर लाउनु पर्ने हुन्छ नि हो त्यो चाहिँ माथि झुन्डाउन चाहिँ SUP भन्ने युज गर्नुपर्छ अब यहाँ O को माथि 2 झुन्डाउन कोसिस गर्ने SUP अनि 2 लेख्नु भयो भने अब सकेसम्म धेरै ट्याग्सहरू जान्ने हो है हजुरहरूले पनि सकेसम्म धेरै ट्याग्स नेम्सहरू जान्ने है माथिपट्टि झुन्डियो अब आई होप यसरी तपाईँले पनि रिसर्च गर्नुहुन्छ है मैले यहाँसम्म भन्ने यो स्ट्राइक भने है अब हेर्नुहोस् त यसरी यहाँ छोयो भनेदेखि हैन यहाँ छोयो नि वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेर हिन्ट्स दिइरहेछ यो हिन्ट्स कसरी ल्याउने त WHO मा यसरी सुन्ने बित्तिकै वर्ल्ड हेल्थ अर्गनाइजेसन यसरी कसरी ल्याउने त भन्दाखेरि हजुरहरूको यसको लागि पनि हुन्छ हेर्नुहोस् त ABBR एब्रिभिएसन भन्छ त्यसको फुल फर्म है त्यसको फुल फर्म WHO मा ABBR टाइटल इक्वल्स टु वर्ल्ड हेल्थ अर्गनाइजेसन भयो भने भनेर त्यसरी लेखिदिनु भयो भने यसरी आउँछ है अब एसा भनेको एज सुन एज पोसिबल हो नि यसरी सुन्ने बित्तिकै अर्को यसरी नै एब्रिभिएसन दिएर गर्नु छ भने यसलाई पनि यसरी दिन मिल्छ हेर्नुहोस् है कता गयो यहाँ अर्को चाहिँ के छ एउटा ट्याग छ ABBR भन्ने अर्को एक्रोनिम है एक्रोनिम भन्ने पनि छ दुईटाले गर्ने काम सेम हो मैले दुईटै ट्यागहरू राखिदिएको छु है अब यो इन्टरनल लिंक एक्सटर्नल लिंक भन्ने म पछि पढाइहाल्छु अहिले लिंक्समा नजाउँ अहिले तपाईहरु झुकिन्छ अनि अर्को है इन्टरनल लिंक ले एक्सटर्नल लिंक भन्न नजाउँ है अर्को भनेको हाम्रो यो सिम्बल्सहरु किबोर्डबाट टाइप गर्न मिल्दैन उयो सिम्बल छ यस्तोलाई चाहिँ HTML इन्टिटीज अघि न मैले स्पेस दिन सिकाएँ नि त्यो पनि HTML इन्टिटीजै हो भनेपछि सर हामीले यो सिम्बल्सहरु बाइ डिफल्ट HTML मा कसरी ल्याउने त इमेज त डाइरेक्टली इन्सर्ट गर्न मिलेन भनेपछि यो टेक्स्ट हो नि त यो कुराहरु यो टेक्स्टहरु हजुरहरुले कसरी ल्याउने त भन्दाखेरि यो HTML इन्टिटीज भन्ने हो यहाँहरुलाई चाहिँ के टाइप गर्नुपर्छ जस्तै कि यो कपिराइटको लागि @copy भनेर लेख्नु पर्ने हुन्छ हजुरहरुले हेर्नुस् त कपिराइटको साइन चाहियो भनेदेखि हजुरहरुले है स्पेसको लागि NBSP भयो स्पेस दिनलाई कपिराइट राइटको साइन चाहियो भने NCOPY कपी लेख्नुपर्छ यो साइन ल्याउनलाई उयो कपिराइटको साइन ल्याउनलाई के गर्नुपर्छ NCOPY कपी लेख्नु ट्रेडमार्कको T गरेर गोलो लाउने ल्याउनु छ भने N ट्रेड भनेर लेख्नु पर्ने हुन्छ यसरी है रेजिस्ट्रेसनको R को यसरी सर्कल लाको ल्याउनु साइन ल्याउनु पर्यो भने NREG लेख्नुपर्छ उयो साइनलाई उयो R लाई अब यो हेर्नुस् है यो साइन ल्याउँछु है
REG सेमिकोलन राख्नु नबिर्सिनु। यहाँ हेर्नुहोस् त यो साइन हेर्नुहोस् त। अब किन सिम्बल राखिरहनु, जब कि हामीले HTML इन्टिजर्समा यो हाम्रो छ भनेदेखि किन यो इमेजहरू राख्नु पर्यो। सिम्पल त्यति वर्ड टाइप गर्दैमा हुन्छ भनेदेखि हेर्नुहोस् त NRG रेजिस्टरको है, यस्तोलाई HTML इन्टिजर्स स्पेसल इन्टिटिजहरू भन्छ, ट्याग नेमहरू होइन है योहरू। अनि सर यसमा यति धेरै स्पेसहरू जस्ताको त्यस्तै कसरी टाइप हो, जस्तै कि हेर्नुहोस् त यहाँ नोटप्याडमा यति धेरै स्पेस छोड यो भनेर भनिरहेको छ नि हो। तपाईँले कुनै पनि कुरालाई जस्ताको त्यस्तै डिस्प्ले गर्नु खोज्छ, जति स्पेस देख्छ त्यस्तै, जस्तो टेक्स्ट युज भएको छ त्यस्तै देखाउनु पर्यो भने प्री भन्ने ट्याग युज हुन्छ। PRE भन्ने ट्याग छ है। PRE ले के गर्छ हजुरहरूको, जस्ताको त्यस्तै टेक्स्टहरूलाई रिप्रेजेन्ट गर्छ है। तपाईँलाई पनि लाग्यो होला नि सर मैले यहाँनिर स्पेस दिएपछि किन स्पेस नदिएको है। जस्तै कि NAME नेम लेख्नु, नेम यति स्पेस दियो होइन, यहाँनिर ल नेम ट्याब गरे, ट्याब भने 5 स्पेस है, क्याप्स लकको माथि ट्याब भन्ने हुन्छ हजुरहरूको, पासङ शेर्पा होइन। अनि त्यसपछि एड्रेस धापासी ग्रान्डी ल। अनि त्यसपछि हबी डान्स म्युजिक ल, यो लेखेको छु। अब मैले यसरी लेख्दाखेरि है, अब बिआर पनि दिउँ है, यसरी लेखिरहेको छु। अनि हाम्रो आउँछ यसरी यहाँ यसरी आयो। सर मैले त स्पेस छोडेको थिएँ, जस्ताको त्यस्तै देखाउनु मिल्दैन, के ट्याग त्यस्तो छैन, जसले चाहिँ जस्ताको त्यस्तै देखायो, जस्ताको त्यस्तै देखाउन, जस्तो टाइप गरेछ त्यस्तो देखाउनलाई हजुरहरूले प्री भन्ने ट्याग हुन्छ, PRE प्रिभ्यू है, PRE भन्ने हुन्छ। हजुरहरूले मजाले यसरी प्री मात्रै गर्नुभयो भने पनि देखिन्छ, तर दिस इज नट अ गुड ह्याबिट है, यसरी गर्नु चाहिँ, तर पनि यसरी देखाउनु नै सकिन्छ ल। होइन अहिले यसरी आइरहेछ नि, PRE गरेपछि सी जसरी त्यहाँ नोटप्याडमा लेखिएको थियो नि त्यसरी नै आउँछ। मैले यहाँ न यो स्पेसको लागि न BR युज गरेँ, न P ट्याग युज गरेँ, के पनि युज गरेँ, जस्तो लेखाएको थियो त्यस्तै आइदियो। बट इट्स नट अ गुड ह्याबिट टु डु इट है। सो प्री भन्नेले हुन्छ है, बुझेन यति। यहाँनिर त अझै छैन रहेछ है, यहाँनिर अझै धेरै हुन्छ है, अझै धेरै। यो त अझ सिम्पल भयो है, अझ यहाँनिर कलरहरूको कुराहरू, यहाँनिर यो कुराहरू छैन, अझै धेरैहरू। जस्तै कि तपाईँहरूले पछि कलरहरू राख्न सिकाउँछु, कलरहरू आफै चुजहरू गर्न मिल्छ, धेरै कुराहरू छ है यहाँनिर। अहिले म यतिमै एन्ड गर्छु, आज 41 मिनट भएको छ। अब म तपाईँहरूलाई यो कुराहरू, अब मैले सरले यति धेरै मिहिनेत गर्नुभयो, यो कुरालाई सजिलोले नि गर्न मिल्थ्यो कि। अब मैले तपाईँहरूलाई अहिलेसम्म त HTML हेड टाइटल भनेर लेख्ने टाइप गर्नै अप्ठ्यारो भइरहेको, ला के थियो हेडभित्र के हुन्छ टाइटल, ला स्पेलिङ मिस्टेक भइरहेछ होइन। तपाईँलाई थाहा थियो यो टाइटल लेख्नुपर्छ, हेड लेख्नुपर्छ, बुझिया थियो यस्तो हुन्छ, तर टाइप गर्न अप्ठ्यारो, यो कोड याद गर्न अप्ठ्यारो भइरहेछ। अब यो कुराहरूलाई सजिलो गर्न आँटेको ल। यसलाई सजिलो गर्न हजुरहरूले सफ्टवेयर डाउनलोड गर्ने, मैले यहाँ पुरै डाउनलोड गरेर देखाउँछु है हजुरहरूलाई। VS कोड भन्ने हुन्छ। मैले हजुरलाई जहिले पनि सफ्टवेयर डाउनलोड गर्दाखेरि आफ्नो सिस्टमको 32 बिट हो कि 64 बिट हो त्यो थाहा पाउनुहोस्, र तपाईँको विन्डोज अपरेटिङ सिस्टम कुन हो होइन। विन्डोज 10 VS कोड फर विन्डोज 10 होइन, विन्डोज 10 32 बिट, यति लामो लेख्नु पर्दैन खासै भनेदेखि, जस तपाईँलाई आफ्नो अपरेटिङ सिस्टम थाहा होस् यताउति भनेर सबै कुरा। अब मेरो 64 बिटको हो नि, तपाईँले 64 बिटको भने सफ्टवेयरको कति बिटको चाहिन्छ पनि थाहा हुनुपर्छ है ल। अनि तपाईँहरूलाई आफूले युज गरे म्याक हो कि विन्डोज हो, फेरि म्याकमा गएर मजाले लिनक्सको सफ्टवेयर डाउनलोड गरेर राख्ला, म्याकको लागि म्याकको सफ्टवेयर डाउनलोड गर्ने, विन्डोजको लागि विन्डोजको सफ्टवेयर। अब यहाँबाट तपाईँहरूले कुन तान्नु भने सिस्टम इन्स्टलर भन्ने तान्नु, कति 64 बिटको हो भनेदेखि हजुरहरूले पनि 64 बिटकै तान्नु उयो है। अब तपाईँहरूको 32 बिटको नि 32 बिटको है सिस्टम इन्स्टलर है। अब तपाईँहरूले यहाँनिर गएर सिस्टम इन्स्टलरमा चाहिँ 64 बिटको डाउनलोड गर्न सक्नुहुन्छ यसरी। अनि एउटा भर्जन हुन्छ पोर्टेबल, इन्स्टलै नगरिकन चल्ने भर्जन पनि हुन्छ है, इन्स्टल गर्नै पर्दैन। माइट बी त्यो युजर इन्स्टलर थियो कि है। एउटा पोर्टेबल भर्सन हुन्छ, पोर्टेबल भनेको इन्स्टलै नगरिकन चल्ने सफ्टवेयरलाई पोर्टेबल भर्सन भनिन्छ। इन्स्टल गर्नै पर्ने भन्नेलाई सिस्टम इन्स्टलर भनिन्छ है। अनि एउटा चाहिँ त्यो सिस्टम इन्स्टलरलाई पनि प्याक गरेर, प्याकेज के सुटकेसमा प्याक गरेर पठाइन्छ हजुरहरूलाई, त्यसलाई चाहिँ के भनिन्छ हजुरहरूको जिप भन्छ है। प्याक गरेर तपाईँलाई जिप भनेको के थियो, मैले सुटकेसमा प्याक गर्नु भनेर भने किन सुटकेसमा प्याक गरेँ, भाइरसले नछुरोस्, फाइलहरू नछरेर बसोस् भनेर चाहिँ हामीले सुटकेसमा प्याक गरेर हुन्छ।
है, अनि फाइलको साइज थोरै होस् भनेर। अब मैले चाहिँ सिस्टम इन्स्टलर डाउनलोड गरेँ भने डाइरेक्ट EXE फाइल आयो। यसलाई के गर्नुहोस्, ओपन गर्नुहोस्। ओपन गरेपछि जहाँ चाहिँ त्यो सिस्टम इन्स्टलर सुरु हुन्छ इन्स्टल गर्ने मात्रै हो हजुरहरूले। आज हजुरहरूले सबैजनाको कम्प्युटरमा VS कोड हुनुपर्छ। सरले किन VS कोड युज गर्यो भनेदेखि इट इज लाइट, इट इज फ्री भर्जन, टोरेन्टमा खोजिरहनु पर्दैन है। इट्स अ फ्री भर्जन, यु डोन्ट निड टु क्र्याक है। मैले सबलाइनहरू इन्स्टल गरेँ भने चाहिँ क्र्याक गर्नु पर्थ्यो, त्यस्तो सफ्टवेयर चाहिँ हजुरहरूले खोज्नु पर्ने हुन्थ्यो क्र्याक गर्नलाई। तर दिस इज फ्री सफ्टवेयर है। फ्री भनेको पैसा नदिइकन कुनै पनि क्र्याक स्र्याक केही गर्नु पर्दैन, फुल भर्जन हो, पैसा दिनु पर्दैन यसलाई। सो नेक्स्ट गर्नुहोस् है। क्रिएटर डेस्कटप आइकन एउटा चाहियो मलाई, डेस्कटप आइकन है। यो पढ्नुहोस्, यसरी पढ्नु पानी राम्रो हरेक सफ्टवेयरमा एउटा डेस्कटप आइकन पनि चाहिन्छ। नेक्स्ट इन्स्टल। यति इन्स्टल भइसकेपछि मेरो त अलरेडी इन्स्टल थियो तर पनि इन्स्टल गराएको यहाँ थिएँ। अब यो हजुरहरूले सिकाउनु पऱ्यो नि त, फेरि पछि फेरि आउँदैन। पहिला पालि मैले VS कोड इन्स्टल गर है भनेर छोडिदिएको, कतिजनाले इन्स्टल नगरे अहिलेसम्म VS कोड भनेर पनि थाहा थिएन कि। अब खासै सफ्टवेयर इन्टरनेटबाट डाउनलोड गर्न गर्छन् होला केटाहरूले, किनभने पहिल्यै सिकाइरहेको हुन्छ कतिवटा सफ्टवेयर डाउनलोड गर्दै इन्स्टल टोरेन्टको बारेमा रिगार्डिङ सबै कुरा पढाएको हुन्छ। अनि मैले इन्स्टल गर है भनेर छोडिदियो भने गर्दैनन् कि। सो मैले यहाँनिर पुरै भिडियोमा रेकर्डिङ गरेर VS कोड कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने र कसरी चलाउने भनेर पनि सिकाइन्छ। अब यहाँनिर लन्च भन्छ, फिनिस। तपाईँहरूको यति भइसकेपछि तपाईँहरूले के गर्नु है, यो लन्च हुन्छ। अब म मेरो पुरानोलाई चाहिँ उ गर्छु कि अनपिन गरिदिन्छु। अब यो आएकोलाई चाहिँ पिन गर्नुहोस् ल। पिन गरेको भनेको के फाइदा हुन्छ भने मेरो जति पनि सफ्टवेयर यहाँ लन्च गर्न सजिलो भइरहेछ नि, हजुरहरूले नि यहाँ पिन गरेर राख्यो भने यो सफ्टवेयर पनि यहाँ देखिन्छ कि VS कोडको लोगो यहाँ देखिन्छ कि। यहाँ हेर्नुहोस् त, यहाँ पिन दिस इन द टास्क बार। पिन गरेपछि के हुन्छ, यहीँनिर बसिरहन्छ कि। जस्तो कि मैले यसलाई क्लोज गरेँ भनेदेखि पनि पिन गरेको छु नि त, ऊ यहाँ बसिरहन्छ। अब खोल्नु पऱ्यो, यहाँ क्लिक गरेँ खोलिन्छ। मेरो हेर्नुहोस् त, फोटोसपदेखि लिएर सबै कुराहरूलाई मैले यहाँ पिन, जुन सफ्टवेयरहरू धेरै इम्पोर्टेन्ट छ र चलाइरहन्छ नि त्यसलाई पिन गरेर राख्नुहोस् कि हजुरले। यहाँ टास्क बारमा पिन गरेर राख्नुभयो भने खोल्छ। अब हामीलाई नयाँ फाइल बनाउँछ, ऊ यहाँ क्लिक गर्ने। अब यसलाई कसरी चलाउने त भन्दाखेरि हेर्नुहोस् है, यसलाई के गर्ने तपाईँहरूले चलाउनलाई पहिला के गर्ने, फोल्डर क्रिएट गर्ने डेस्कटपमा। यसरी डेस्कटपमा एउटा फोल्डर क्रिएट गर्नु, यसरी फोल्डर। म जस्तै कि मैले वेबसाइट बनाउन आँटेँ, राम्रो वेबसाइट भनेर, जस्तै कि कफी वेबसाइट भनेर बनाउन आँटेँ, COFFE कफी वेबसाइट भनेर गरेँ। यसरी गरेँ। अनि यसलाई खोल्नु पऱ्यो नि त। यसलाई खोल्नलाई केही गर्नु पर्दैन हजुरले। यहाँ हेर्नुहोस् है, यसरी छ नि, ऊ यहाँ यसलाई यसरी, यसलाई यो फोल्डरलाई यसरी क्लिक गरेर तान्नु, ऊ यहाँ ल्याएर यसो गऱ्यो भने यो खोलिन्छ। अनि यहाँ ल्याएर छोडिदिनुहोस्। छोडेपछि यो फोल्डर यहाँ खोलिन्छ, VS कोडमा खोलिन्छ। है यहाँ खोलिएपछि हेर्नुहोस् त, कफी वेबसाइट भनेर खोल्यो। अब अहिले यो कफी वेबसाइटभित्र कुनै पनि फाइल छैन। अघि नै हामीले नोटप्याडमा फाइल बनाएर सेभ गर्थ्यौँ नि, अब सजिलो वे सिकाइन्छ यहाँ। ऊ यहाँ हेर्नुहोस् त, यहाँ गयो अनि प्लस साइन छ एउटा, यो प्लस कफी वेबसाइट भन्ने फोल्डर भयो, यसकोमा प्लस साइन छ। यसको नाम के हो, a.html। a.html भनेर मैले बनाएँ, कति टाइम लागेको। a.html भन्ने बन्यो। ऊ यहाँ हेर्नुहोस् त, अब यहाँ बनिसकेको हुन्छ तपाईँको फाइल, कति छिटो। होइन, अब तपाईँले हेड टाइटल लेखिरहनु पऱ्यो नि। सधैँ हेड टाइटल लेख्नै अल्छी लाग्छ। एउटै टेम्प्लेट त बारम्बार किन टाइप गर्ने, हामीले जुनको कोड अलरेडी लेखिसकेको छ बारम्बार किन बनाउने। जस्तै कि तपाईँले साइकलको एउटा पाङ्ला बनाउनु प्याटर्न पहिल्यै जेनेरेट गर्छ, फेरि पनि त्यो प्याटर्न बनाउने होइन नि। तपाईँले त्यसलाई के गर्छ, मेसिनमा कोड गरिदिन्छ। अनि त्यो जस्तै कि चाउचाउ बनाउने एउटा रिसाइप हुन्छ, कोक बनाउने एउटा रिसाइप हुन्छ। त्यो कोकको टेस्ट बारम्बार मिलाउन तपाईँले चिनी सनी सबै कुरा बारम्बार राखेर बनाउँछ, बनाउँदैन। मेसिनमा अलरेडी नै यति लिटरको पानीमा यति के गर, तिमीले यति चाहिँ के राख, चिनी राख, यति चाहिँ यो राख, यो मेटेरियल्सहरू राख। हो, त्यो त अब मेसिनले बनाउँछ। आजकल तपाईँले कफी बनाउँदाखेरि हामीले घरमा बनाउँदाखेरि के हुन्छ, हामीले घोल्छौँ, चिनी कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ। तर अहिलेको कफी मेसिनहरूले स्ट्यान्डर्ड खालको एउटा कफी बनाउँछ। कसरी पोसिबल हो त सबैजनाले स्ट्यान्डर्ड कफी मेन्टेन गर्न भन्दाखेरि, मसिन हुन्छ अलरेडी। मसिनमा अलरेडी कोड गरिसकेका हुन्छ कि यति लिटर पानी, यति लिटर दुध र यति लिटरको पानी र दुधमा तिमीले यति के अरे यति चाहिँ चिनी हाल्नु, यति चाहिँ कफी हाल्नु, यति टेम्परेचरमा हिट गर्नु। त्यो बारम्बार किन गर्ने, हामीले के गर्नु, जुन काम बारम्बार गर्नुपर्छ नि, जुनको प्याटर्न एउटा फिक्स छ नि, त्यसको लागि चाहिँ हामीले के गर्छ, मेसिनमा कोड गरिदिन्छ नि, उसले गरिदिन्छ। यहाँ पनि अब HTML हेड भने त जहिले पनि टेम्प्लेट युज भइरहेछ। त्यो टेम्प्लेट किन टाइप गर्ने, तपाईँले HTML अनि यस्तो गरेर 5 लेखिदिनु भयो नि, त्यो जति पनि नोटप्याडमा टाइप गरिरहन्थ्यो नि त्यति सट्ट जेनेरेट हुन्छ।
तपाईँले त्यति मेहनत गर्नै पर्दैन। अब फेरि पनि भनिदिन्छु सर यो एचटिएमएल हेड टाइप भनेको के हो रे, यसले HTML5 लाई इन्डिकेट गर्छ। यो HTML मात्रै लेखेको थियौँ सर, हामीले ल्याङ्ग्वेज LANEN लेखेको थिएन। यो भनेको ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस युज गरेर, चाइनिज युज गर्नुभयो चाइनिज लेख्नुहोस् है, चाइनिजमा प्रोग्रामिङहरू गर्ने भयो। अब हेड भने त बुझाएँ। अनि मेटा ट्याग भनेको के हो सर भने, मेटा ट्याग भनेको भित्र इन्फर्मेसन एबाउट द इन्फर्मेसन भनेको मेटा ट्याग हो है। 4 सेट UTF-8 भनेको क्यारेक्टर सेटहरू चाहिँ UTF-8 स्ट्यान्डर्डमा गर्नु भनेको। मेटा ट्याग HTTP इक्विभ्यालेन्ट XUA कम्प्याटिबल भने हरेक के हो, हरेक उसमा कम्प्याटिबल, ब्राउजरहरूमा कम्प्याटिबल हुनलाई चाहिँ इक्विभ्यालेन्ट बनाएको। जस्तै कि कतिवटा कुरा एक्सप्लोररमा, इन्टरनेट एक्सप्लोरर वेब ब्राउजरमा चल्ने, उसमा चल्दैन, केमा चल्दैन, क्रोममा चल्दैन। क्रोममा चल्ने कहिलेकाहीँ मोजिला फायरफक्समा नचल्ने हुन्छ। हो त्यस्तो इक्विभ्यालेन्ट बनाउन यो कोड युज गरियो। अनि यो किन युज गरेको सर भनेर, मेटा नेम भ्यू पोर्ट विथ यस्तो भने यो चाहिँ रेस्पोन्सिभ बनाउन। जस्तो कि याद छ हेर्नुहोस् त, वेबसाइट तपाईँहरूको डेस्कटपमा खुल्छ ठुलो हुन्छ, मोबाइलमा खुल्छ सानो हुन्छ। फेसबुक पनि त्यस्तै हुन्छ। फेसबुक पनि तपाईँहरूले के गर्नुहुन्छ, मोबाइलमा खोल्नुहुन्छ आफै सानो भइदिन्छ, अनि उसमा खोल्नुहुन्छ ठुलो भइदिन्छ। हो त्यस्तोलाई रेस्पोन्सिभ हुन्छ। हो त्यसलाई रेस्पोन्सिभ गराउने वेबसाइटको काम कुनले हो भन्दाखेरि चाहिँ यो कोडले गर्छ। यो कोड छैन भने तपाईँको वेबसाइट रेस्पोन्सिभ हुँदैन है। अस्तिसम्म हामीले वेबसाइट रेस्पोन्सिभ बनाउनु परेको थिएन। अनि यो टाइटल भने त बुझाएँ, अनि यति ट्याग पनि बुझाएँ। अब यहाँनिर हेलो वर्ल्ड लेख्नुहोस्, हेलो वर्ल्ड। ल यो चाहिँ कहाँबाट हो, हाम्रो कहाँबाट आएको, यो चाहिँ हाम्रो कफी वेबसाइट भित्र a.html। यो चाहिँ कहाँबाट आएको त, हामीले यहाँ हेलो वर्ल्ड आयो। यो कहाँबाट आएको भन्दाखेरि हजुरहरूको VS कोडबाट टाइप गरेको। अब सर हामीलाई यहाँ BR युज गर्नुपर्छ, कति सजिलो होइन। BR लेख्छु हेर्नुहोस्, उसले सजेस्ट गर्छ। B मात्रै लेख्दा नि के चाहियो, नाम, A फर एप्पल, B फर यो भनेर सजेस्ट गर्छ। अनि त्यसपछि H1 ट्याग युज गर्नुहुन्छ। H1 लेख्नुहोस् हेर्नुहोस् कति रमाइलो। H1 लेख्नु उसले आफै भनिदिन्छ। यसो गर्ने बित्तिकै आफै क्लोज गरिदिन्छ। कति छिटो टाइपिङ भयो हेर्नुहोस् त। मैले H1 लेखेँ, क्लोजिङ चाहिन्छ नि। अब अभियसली पियर ट्याग हो भने त क्लोजिङ गर्नु पऱ्यो। ल हेर्नुहोस् सबै कुराहरू उसले अटो सजेस्ट गर्छ हजुरहरूलाई। ल सो त्यसैले VS कोड युज गर्नु पनि फाइदा छ। आई होप भोलिसम्म सबैजनाले VS कोड इन्स्टल गर्छ आफ्नो कम्प्युटरमा। अब नोटप्याडमा गर भने कसैले पनि गरेको छैन होला, त्यो गर्न गर्दाखेरि धेरै अप्ठ्यारो हुन्छ है। म्यानुअली गर्दै जाँदाखेरि धेरै सजिलो हुन्छ, बुझ्दै जान्छ है। हजुरले गराएको छैन भने गाह्रो हुँदै जान्छ। सो VS कोड इन्स्टल गर्नुहोस् है। अब VS कोडबाट पनि यो HTMLहरू सिक्दै गर्नुहोस्। अनि सर फर्दर हामीलाई HTML को रिगार्डिङहरू पढ्न मन लाग्यो भने, जस्तै कि तपाईँले त एउटा प्याटर्न वाइज गइरहेको छ। अब जस्तै कि सर मलाई अलरेडी आउँथ्यो HTML, तपाईँले फेरि पनि त्यही पढाइरहनु भएको छ। मैले त यो स्कुल लेभलदेखि पढेँ, कतिजनाले स्कुल लेभलदेखि पढाएर अल्छी लागिरह्यो होला यो पढेको है। त्यस्तो मान्छेहरू छ भनेदेखि उसले के गर्न सक्छ, युट्युब जिन्दाबाद है। युट्युबमा HTML ट्युटोरियल्स देख्नु। HTML ट्युटोरियल्स देख्ने बित्तिकै के भिडियो 1 घन्टा 2 घन्टा यताउति आउँछ होइन। तपाईँले के हो, एउटा सिरिज कम्प्लिट गर्नुहोस्। HTML ट्युटोरियल्स। अब कतिजनालाई इङ्ग्लिस बुझ्दैनन् के, कतिजनाले नेपाली नि बुझ्दैनन् या फेरि अरू पनि बुझ्दैनन् है। पहिला म सिकाउँछु। HTML ट्युटोरियल्स भनेर लेख्नुहोस्। त्यसपछि यहाँनिर यसरी नहेर्नुहोस्, फिल्टरमा जानुहोस्। फिल्टरमा यहाँ फिल्टर गरेर हजुरहरूले प्लेलिस्टमा जानुहोस्। प्लेलिस्ट भनेको के हो, ग्रुप। टोटल एउटा सिकाएको हुन्छ। धेरै 103 वटा भिडियो हेर्नु पर्दैन। HTML ट्युटोरियल्स फर बिगिनर भनेर 30 मिनट्सको हेर्दा हुन्छ है। 30 मिनट्सको के अरे 30 वटा भिडियो छ, 43 वटा भिडियो छ। त्यही पनि सर्ट भिडियो हेर्दा हुन्छ क्या। अनि यसो गर्दाखेरि हजुरलाई सुरुदेखि नै यसरी सिकाइरहेको हुन्छ। यसरी सुरुदेखि नै यसरी सिकाइरहेको। तर अप्ठ्यारो के भयो यसमा भन्दाखेरि मलाई इङ्ग्लिस राम्रोसँग आउँदैन, यसले छिटो बोल्थ्यो, प्रब्लम भयो। इन HINDI हिन्दी फेरि यहाँ फिल्टर गर्नुहोस् प्लेलिस्टमा। अब चाहिँ हजुरहरूलाई हिन्दीमा सिकाउँछ। हेलो दोस्तों, स्वागत है आपका हमारे YouTube चैनल याहू बाबा पे। इस सीरीज में आप अब यसरी सिक्ने हो है हजुरहरूले नयाँ नयाँ कुराहरू। अझै मैले चाहिँ अब सबैजनालाई हुने गरेर बिस्तारै पढाउँदै यो भनेको यो भनेको यो भन्दै गरिरहेको छ। कतिजनालाई बोरिङ लाग्न सक्छ। सो इफ दे वान्ट टु गो अहेड होइन, दिनमा एउटा भिडियो कम्प्लिट गर्नु। 21 वटा जन्ममा छ, 30 वटा 15 वटा छ। धेरै कुरा जान्नुहुन्छ HTML को बारेमा पछि। अनि यो सबै कुराहरू तपाईँलाई धेरै हेल्पफुल हुन्छ। एकचोटि त पढ्नै छ HTML, वाइ नट नाउ। सरले गराएको बेला अब सरले त धेरै स्लो लगिरहेको छ। यसरी त माइट बी 3 महिनै लाउँछ होला। तर हजुरहरूले पनि अलिकति मिहिनेत गर्नुभयो भने हेर्नुहोस् त, 3 मिनट यति भिडियो हेर्नुभयो नि तपाईँहरू
इजिली हेर्न सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई फोटोसपमा बेसिक पढाएर ल है तपाईँ गर्न सक्नुभयो, अब हेर्दा हुन्छ भने पनि मैले पनि तपाईँहरूलाई एचटिएमएल स्टार्ट गर्न सिकाइसकेँ, नोटप्याडबाट पनि सिकाइसकेँ, भिएस कोडबाट पनि सिकाइसकेँ। अब यु आर रेडी टु गो। जुनसुकै भिडियो हेरे पनि एचटिएमएल मात्रै पढाएको छ भने, सिएसएस नपढाइकन एचटिएमएल मात्रै पढाएको छ भने हजुरहरूले आरामले बुझ्छ, हेर्न सक्नुहुन्छ है। डजन्ट म्याटर। अब चाहिँ जस्तोसुकै अरूले पढाए पनि तपाईँले बुझ्न सक्नुहुन्छ, किनभने आई हेभ सेट यर बेसमेन्ट है। सुनेको छ भने अब सुतेर अब कोही फुटबल हेरेर बसिरहेको होला, अर्जेन्टिना र अहिले इक्वेटरको गेम भइरहेको छ होइन, त्यसरी बसेको छ भने चाहिँ भन्न सक्दिनँ। नत्र भनेदेखि चाहिँ यु क्यान डु इट है, यति पढाएकोले। ल यो कुरा पनि भनिदिएँ। अब विल कन्टिन्यू फर्दर है, भोलि अझै धेरै कुराहरूको बारेमा कुरा गर्छौँ। भिडियो कसरी राख्ने, अडियो कसरी राख्ने, लिङ्क्सहरू भनेको के हो, देयर आर मेनी मोर है। अनि यसको कसरी स्ट्रक्चरहरू बनाउने, देयर आर मेनी थिङ्स है। अब त्यो बिस्तारै गर्दै गर्छौँ। आज यति नै है, आज टाइम अफ भएको हुनाले।